Sanje Jodam Zoje Jonam Chanjo Bardo Dane Japso Je Tabi Je Jebe Zonam Je Dola Bench Sanje Dobara Jo Tadan Daye Zemje Nam Yene Sanje Yimba Yimbara Shebe Danye Do Chanjo Chodo Zemje Do Semjen damje dewa dan devi kyudan dembara gyurj tungal dan tungal ji kyudan chalwara gyurj tungal mebe dewa tamba dan me chalwara nyeren chadan nidan chalwe danyum seme bala nebara gyurji palden zawe lama rinpoche dagi jiur bede del Katen chenpe kone she sonde kozon toge ngochup tsal tosu. Tuzum sanje dam jige ngowo lama rinpoche chechen. Taki ju minchen cholwara chenje labdo su. Shinenge tokpa chebar chen kyula jevra chenje la. Tuzum sanje dam jige ngowo lama rinpoche chechen. Taki ju minchen cholwara chenje labdo su. Shinenge tokpa chebar chen kyula jevra chenje labdo su. Tuzum sanje dam jige ngowo lama rinpoche chechen. Taki ju minchen cholwara chenje labdo su. Shinenge tokpa chebar chen kyula jevra chenje labdo su. Namaste. आज समाता भावनाको बेलामा आइपुगेका छौँ। समाता भावनाको धेरै उपायहरू हुन्छन्। तिनीहरूमध्ये आज आँखाले रूपलाई हेर्ने क्रम बताइन्छ। आँखाले रूपलाई हेर्नु पर्दा बुद्धको प्रतिमा, उच्च स्तरका गुरुको प्रतिमा, सामान्यतः ढुङ्गा, सानो ढुङ्गा, दियो आदि जेमा हेरे पनि फरक पर्दैन। त्यही पनि अपार पुण्य सम्भार गर्ने र समाथालाई सही रूपमा सिद्ध गर्ने दुवै कारणहरू पूर्ण भएकाले बुद्धको कायामा आड लगाउँदा असाध्यै धेरै लाभ हुन्छ। त्यसै कारण हामी शास्ता भगवानको कायामा आड लगाउँछौँ। पहिले हामीले पुरै प्रतिमा र प्रतिमाको केही अंशमा आड लगाउने विषयमा बताइसके। आज भगवान बुद्धको कायाको रूपलाई ठुलो र सानो बताउने तरिकालाई बताउँछु। सर्वप्रथम पहिलो बताए झैँ भगवान बुद्धको मूर्ति, फोटो, थाङ्गा आदि हेर्न सजिलो हुने र देख्न सजिलो ठाउँमा राम्रोसँग राख्नुहोस्। भगवान बुद्धको कायामा त्यसरी मन अटाउनुहोस्। त्यसमा आड लगाउने काम राम्रो भएमा अलि सानो मूर्ति वा फोटो आदिमा आड लगाउनु पर्छ। त्यसमा निरन्तर रूपमा आड लगाइराख्नुहोस्।
त्यसपछि उक्त केही सानो आठ सजिलो राखेर हेर्न सजिलो भएमा त्योभन्दा पनि अझ सानो प्रतिमा हेर्नुपर्छ। हेर्दा सजिलो नभएमा पहिलोको आठलाई हेर्नुपर्छ। विचारहरू धेरै आएमा प्रतिमाको माथिल्लो भागमा नहेरिकन तल्लो भागमा हेर्नुपर्छ। निद्रा लाग्ने वा धुम्म भएमा प्रतिमाको तल्लो भागमा नहेरिकन माथिल्लो भागमा हेर्नु पर्दछ। त्यति गर्दा पनि त्यस्तो नहटेमा उठ्ने, यताउति हिँड्ने, हावामा टल्ने, मुख धुने, अलिअलि आराम गर्ने र त्यसपछि निरन्तर भावना गर्नुपर्छ। अब पहिलो भन्दा केही सानो आँट लिनुहोस्। त्यसरी बुद्धको प्रतिमाको आँट लिँदा विभिन्न खाले अनुभूतिहरू हुन्छन्। चलनको अनुभूति, प्राप्तिको अनुभूति, भानी परेको अनुभूति आदि पैदा हुन्छन्। चलनको अनुभूति भएको बेलामा विकल्पहरू अत्याधिक मात्रामा आउँछन्। त्यस बेलामा निरन्तर रूपमा भावना गर्नु पर्दछ। अलि गाह्रो भएमा आराम गर्ने र हिँडडुल गर्नुपर्छ। त्यसपछि निरन्तर भावना गर्नु पर्दछ। त्यस्तो भावना गर्नाले विचारहरू पहिलोको भन्दा केही कम भएको बेलामा प्राप्तिको अनुभूतिमा पुगिन्छ। त्यसपछि भानी पर्ने, स्थिर हुने, परङ्गत हुने जस्ता 5वटा अनुभूतिहरू क्रमशः हुन्छन्। कुनैको बारेमा पहिले नै बताइसके, कुनैको बारेमा पछि बताउँला। त्यसो गर्दा पारङ्गत भएको बेला समताको बोध राम्रो हुन्छ। त्यसैले पारङ्गत नहुने जेलसम्म निरन्तर भावना गर्नु पर्दछ। फेरि मूर्ति, प्रतिमा आदि पहिलोको भन्दा अलि सानोको आँट लिनुपर्छ। त्यसो गर्दा आँट राम्रो भएमा त्योभन्दा सानो मूर्ति, फोटो, ढुङ्गा आदि जुनसुकै सामान राखे पनि हुन्छ। जस्तो सुकै भए पनि सानो वस्तु सजिलोसँग राखेर हेर्नुहोस्। यसरी निरन्तर भावना गर्नुपर्छ। बेला बेला भावना गर्न मन नलागेमा वा अप्ठ्यारो भएमा त्यही बेलामा रहनु ठिक हुन्छ। भावना सजिलो र राम्रो भएमा पनि लामो समय भावना गर्नु पर्दैन। सुरुवातका साधकले 15-20 मिनट भावना गर्नु, केही महिनापछि आधा घण्टा भावना गर्नु, त्यसपछि क्रमशः 1
2 घण्टा लामो ध्यान गर्नु मिल्छ सुरुमा भावना गर्दा राम्रो भयो भन्ने सोचेर लामो समय भावना गर्ने र राम्रो नभएमा भावना नगर्नुपर्ने मिल्दैन असजिलो भएमा र मन नलाग्ने अति भएमा भावनाको फाइदा र बुद्धको गुण सम्झने प्रार्थना गर्ने आदि गर्नु फेरि निरन्तर भावना गर्नुपर्छ ढुङ्गा आदि पहिलोको भन्दा सानाको आर्लिनुहोस् यसरी भावना गर्नु पर्दछ त्योभन्दा पनि सानोमा भावना गर्न मन लागेमा चमल आदि सानो धाना भएको अन्नहरूको घेरा टेबलमा राखेर सजिलोसँग हेर्न आँट लिनुपर्छ धानामा हेरेर रहनुहोस् त्यसो गर्दा भावना राम्रो भएमा त्योभन्दा पनि सानो तिल सरसिउँ आदि सानो वस्तुमा विचलित नभइकन हेर्नुपर्छ त्यसो गरेर निरन्तर भावना गर्दा समताको 8 स्तर राम्रो हुन्छ समता स्थिर भएमा आँखाले हेर्ने वा दृश्यको समता सिद्धि हुन्छ त्यस्तो नहुने जेलसम्म हामीले निरन्तर भावना गर्नुपर्छ एकै दिनमा सानो सानो बनाउँदै लानुहुन्न बिस्तारै बिस्तारै सानो बनाएमा राम्रो हुन्छ केही महिनापछि वा केही हप्तापछि यसो गर्नु उपयुक्त हुन्छ यसरी निरन्तर भावना गर्नुहोस् धन्यवाद सोनामजे दामजे जेबान तोमने नेबे दाना बामजे केगा नाजे बाला डोबाय सेबे सोले डोवा डोवाराजो चांजो semjo remboje maje banam je jorunje keba nyamba meba yang gongne gondo belwar shu tenba jiden kamzu chemba da tenba niwe shindo salwa da tenzen bolo darje tumba tenba yure nebe da shi shu
सम्बोध लिपि सिक्न आउनुभएका सबैले अभिवादन। आज हामी स्वर अक्षरका चिन्हहरू तिनीहरूलाई व्यञ्जन अक्षरहरूसँग जोड्ने तरिका र उच्चारण गर्ने सिकाउने छु। स्वर अक्षरहरू इ, उ, ए, ओ हुन्। अरू अक्षरसँग जोड्दा तिनीहरूलाई हामी किगु, स्याप्क्यु, डेङ्बो, नारो भन्छौँ। किगु, स्याप्क्यु, डेङ्बो, नारो। फेरि एकचोटि किगु, स्याप्क्यु, डेङ्बो, नारो। चारवटा स्वर अक्षरहरूका चिन्हहरू छन् किगु, स्याप्क्यु, डेङ्बो, नारो। स्वर अक्षरहरू फेरि हेरौँ। आ किगु इ, आ स्याप्क्यु उ, आ डेङ्बो ए, आ नारो ओ। फेरि एकचोटि आ किगु इ, आ स्याप्क्यु उ, आ डेङ्बो ए, आ नारो ओ। आ किगु इ, आ स्याप्क्यु उ, आ डेङ्बो ए, आ नारो ओ। यसरी पढ्दा पनि हुन्छ। स्वर अक्षरहरूका चिन्हहरू किगु, स्याप्क्यु, डेङ्बो, नारोका उच्चारण गर्दा स्वर अक्षरकै उच्चारण गरेको जस्तो हुन्छ। कुनै पनि अक्षरमा किगु लाग्दा इ को जस्तो उच्चारण गर्ने, त्यसै गरी कुनै पनि अक्षरमा स्याप्क्यु लाग्दा उ को जस्तै उच्चारण गर्ने, अनि कुनै पनि अक्षरमा डेङ्बो लाग्दा ए को जस्तै उच्चारण गर्ने, त्यसै गरी कुनै पनि अक्षरमा नारो लाग्दा ओ को जस्तै उच्चारण गर्ने। पहिलो व्यञ्जन अक्षर कामा पहिलो स्वर चिन्ह किगु जोड्दा कि हुन्छ। यसैलाई इ जस्तै घाँटीबाट उच्चारण गर्ने। कामा स्याप्क्यु जोड्दा कु हुन्छ। यसलाई उ जस्तै ओठको प्रयोग गरेर उच्चारण गर्ने। कामा डेङ्बो जोड्दा के हुन्छ। यसलाई ए जस्तै तालुको प्रयोग गरी उच्चारण गर्ने। कामा नारो जोड्दा को हुन्छ। यसलाई ओ जस्तै ओठको प्रयोग गरी उच्चारण गर्ने। घाँटीबाट कि उच्चारण गर्ने, ओठको प्रयोग गरी कु उच्चारण गर्ने, तालुको प्रयोग गरी के उच्चारण गर्ने, ओठको प्रयोग गरी को उच्चारण गर्ने। अभ्यास गरौँ। का किगु कि, का स्याप्क्यु कु, का डेङ्बो के, का नारो को। का किगु कि, का स्याप्क्यु कु, का डेङ्बो के, का नारो को। का किगु कि, का स्याप्क्यु कु, का डेङ्बो के, का नारो को। का किगु कि, का स्याप्क्यु कु, का डेङ्बो के, का नारो को। का किगु कि, का स्याप्क्यु कु, का डेङ्बो के, का नारो को। पछाडिको अक्षरबाट पढौँ। का नारो को, का डेङ्बो के, का स्याप्क्यु कु, का किगु कि, का नारो को, का डेङ्बो के, का स्याप्क्यु कु, का किगु कि, का नारो को, का डेङ्बो के, का स्याप्क्यु कु, का किगु कि, का नारो को, का डेङ्बो
के का शब्जु कु का जिगु की का नारो को का जेंबो के का शब्जु कु का जिगु की फेरि एकचोटि क्रमसँग नभइकन पढौं का जिगु की का जेंबो के का शब्जु कु का नारो को का जिगु की का जेंबो के का शब्जु कु का नारो को का जिगु की का जेंबो के का शब्जु कु का नारो को का जिगु की का जेंबो के का शब्जु कु का नारो को का जिगु की का जेंबो के का शब्जु कु का नारो को का नारो को का शब्जु कु का जेंबो के का जिगु की यसरी पढ्दा पनि हुन्छ अहिलेसम्म सिकेका अक्षरहरू राम्ररी चिन्न र सम्झनको लागि कार्डमा लेखिएका अक्षरहरू पढौं का जिगु की का शब्जु कु का जेंबो के का नारो को हाजिगु ही हा शब्जु हु का शब्जु कु हा जेंबो हे आ जेंबो ए का जिगु की हा शब्जु हु आ जिगु ई का नारो को आ नारो ओ हा जिगु ही आ शब्जु उ का जेंबो के हा नारो हो का जिगु की आ नारो ओ हा जेंबो हे आ जेंबो ए का शब्जु कु हा शब्जु हु हा नारो हो का जेंबो के आ जिगु ई का नारो को आ शब्जु उ हा जिगु ही आज सिकेका 4 स्वर चिन्हहरू घिगु, स्याप्क्यु, ढेङ्बो, नारोलाई 30 वटा व्यञ्जन अक्षरहरूमा जोड्दा
कस्तो हुन्छ भने यहाँ देखाउँदै छु हेरौं र सँगै पढौं काकीको की का शब्द कु का देंगबो के का नारो को खाजीको की खा शब्द खु खा देंगबो के खा नारो को खाजीको की खा शब्द कु खा देंगबो के खा नारो को ngajigu ni nga shapju ngu nga dengbo nge nga naro ngo chajigu ji cha shapju ju cha dengbo je cha naro jo chajigu chi cha shapju chu cha dengbo che cha naro cho chajigu ji 자삽주 주 자댕보 제 자나로 조 냐지구 니 냐삽주 뉴 냐댕보 녜 냐나로 뇨 따지구 띠 따삽주 뚜 따댕보 떼 따나로 또 타지구 티 타삽주 투 타댕보 테 타나로 토 다지구 디 다삽주 두 다댕보 대 다나로 도 나지구 니 나삽주 누 나댕보 네 나나로 노 चार स्वर चिन्हहरू फेरि दोहोऱ्याउँछु घिगु शब्जु डेङ्बो नारो अक्षरमा घिगु जोड्दा ई को जस्तै उच्चारण गर्ने शब्जु लाग्दा उ को जस्तै उच्चारण गर्ने डेङ्बो लाग्दा ए को जस्तो उच्चारण गर्ने नारो लाग्दा ओ को जस्तै उच्चारण गर्ने एकपल्ट फेरि पा घिगु पी पा शब्जु पु पा डेङ्बो पे पा नारो पो फा घिगु फी फा शब्जु फु फा डेङ्बो फे फा नारो फो फा घिगु भी फा शब्जु भु फा डेङ्बो भे फा नारो भो मा घिगु मी मा शब्जु मु मा डेङ्बो मे मा नारो मो चा घिगु ची चा शब्जु चु चा डेङ्बो चे चा नारो चो चा घिगु ची चा शब्जु छु चा डेङ्बो छे चा नारो छो चा घिगु ची चा शब्जु छु चा डेङ्बो छे चा नारो जो वा घिगु वी वा शब्जु 우 와 댕보 왜 와 나로 오 샤지구 시 샤샵주 슈 샤댕보 시 샤나로 쇼 사지구 시 사샵주 수 사댕보 세 사나로 소 하지구 이 하샵주 우 하댕보 ए आनारो हो या घिगु यी या शब्जु यु या डेङ्बो ये या नारो यो चार स्वर चिन्हहरू घिगु शब्जु डेङ्बो नारो अक्षरमा जोड्दा इ उ ए ओ को उच्चारण गर्नुपर्छ अभ्यास गर्ने बेला अक्षर पछि घिगु भने पनि उच्चारण गर्दा इ को जस्तै गर्नुपर्छ उदाहरणको लागि रामा स्वर चिन्ह जोड्दा रा घिगु रि भन्दा इ जस्तै रा शब्जु रु भन्दा उ जस्तै रा डेङ्बो रे भन्दा ए जस्तै रा नारो रो भन्दा ओ जस्तै हो यसरी उच्चारण गर्नुपर्छ ला घिगु ली ला शब्जु लु ला डेङ्बो
ले लानारो लो 샤지구 시 샤샵주 슈 샤댕보 시 샤나로 쇼 사지구 시 사샵주 수 사댕보 세 사나로 소 하지구 히 하샵주 후 하댕보 해 하나로 호 Tene tamadela aikigu I ashabju U adengbo E anaro O आजको पाठमा 30 वटा व्यञ्जन अक्षरमा 4 स्वर चिन्हहरू जोड्दा उच्चारण गर्ने तरिका हामीले सिक्यौं। उच्चारण गर्ने तरिका नबिर्सिकन मिल्ने गरी बिस्तारै पढ्नुपर्छ। अक्षरहरू नबिर्सिने गरी ध्यान दिएर सिक्नुपर्छ। आजको लागि यति नै। व्यञ्जन अक्षरमा स्वर चिन्हहरू जोड्ने र उच्चारण गर्ने तरिका सम्झेर राम्ररी सिक्नुहोला। अर्को कक्षामा फेरि भेटौँला।